कैलाली को कांद्रा नदी में निर्माण शुरू भएको 12 वर्ष में पुल बनेको छ। जिल्लाको भजनी नगरपालिका वडा नम्बर 3 थेकीपुर स्थित कांद्रा नदीमा पक्की पुल निर्माणको काम 12 वर्षमा पूरा भएको हो। कांद्रा नदीमा पक्की पुल निर्माणका लागि 2068 जेठ 21 गते सम्झौता भएको थियो। 2080 को असारमा पुल निर्माणको काम पूरा भएको हो। अझै पक्की पुलसम्म जाने सडक निर्माणको काम बाँकी छ। सहकर्मी कमल साउतको रिपोर्ट। कैलालीको भजनी नगरपालिका वडा नम्बर 3 थेकीपुर स्थित कान्द्रा नदीमा पुल निर्माणका लागि 2068 जेठ 21 गते सम्झौता भयो। पटक पटक समय थप गर्दा पनि निर्माण कम्पनीले पुल अधुरै छोडेर बेपत्ता हुँदै आएको थियो। 100 मिटरको उक्त पुल निर्माणका लागि 12 वर्ष लागेको छ। पटक पटक पुल निर्माणको समय थप हुँदै आएको भए पनि साल्पा शेर्पा लामा बिरुवा जेबीले काम गर्न सकिरहेको थिएन। हुलाके सडक योजना कार्यालयले निर्माण कम्पनीलाई पटक पटक पुलको काम गर्न आग्रह गर्दै आएको भए पनि काम अधुरै रहेको थियो। असारभित्र पुलसम्म जाने सडकको समेत काम पूरा हुने भएकाले बर्खामा समस्या नहुने हुलाकी राजमार्ग कार्यालयले जनाएको छ। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका सूचना अधिकारी दीपक सुनार। थोरै त बाटो बनाउनु छ, अझै पुल सकिने भनेको अलिकति हाम्रो त्यहाँ त्यसको पौ सडकको अलिकति बनाउनु पर्ने त्यसको ड्राइभर सेभल हाल्न बाँकी छ। पटक पटक म्याथ थप र ताकेता गर्दा पनि निर्माण कम्पनीले पुलको काम अलपत्र छोडेको भन्दै तिनवटै निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने र ठेक्का तोड्ने तयारी समेत गरिएको थियो। 4,43,00,000 रुपियाँमा साल्पा शेर्पा लामा बिरुवाले उक्त पुल संयुक्त रूपमा ठेक्का पाएको थियो। 3 कम्पनी मध्ये लामा पहिलेदेखि नै कालो सूचीमा रहेको छ। आर्थिक संकटका कारण बिरुवाले समेत काम गर्न सकेको थिएन। निर्माण शुरू भएको 12 वर्षमा पुलको काम पूरा भएपछि पूर्वी दक्षिणी कैलालीका नागरिकलाई सहज भएको छ। अर्को हाम्रो यो त यो उसमा दोदामा छ, त्यो चाहिँ अहिले बर्खाले गर्दा सुरु भएको छैन, बर्खा पनि सुरु हुन्छ ठुलो पुल भनेर हाम्रो दो छ। अर्को दुईवटा छ, अर्को धनगढीमा चाहिँ धनगढी बोलाने धनगढी गाउँमा अर्को त्यसको चाहिँ काम हुँदैछ। 2068 जेठमा ठेक्का भएको पुलको पहिलो निर्माण अवधि 30 महिना रहेको थियो, तर डिजाइन परिवर्तन गर्नुपर्ने कारणले 4.5 वर्षसम्म काम भएन। 2072 पुसमा डिजाइन परिवर्तन भएपछि काम सुरु गरिएको थियो। 2.5 वर्षको पहिलो म्याद 2075 असारमा सकिएको थियो। चौथो पटक थप गरिएको म्याद चैत मसान्तसम्म सकियो। हुलाकी सडक योजना कार्यालय धनगढीका सूचना अधिकारी दीपक सुनार। पुल त कतै छैन, हाम्रो त पुलले अवरोध चाहिँ छैन। अब त्यो काम रह्यो, त्यो काम यो यो वर्ष चाहिँ यो आवामा चाहिँ चल्छ। अब असारभन्दा पहिला चाहिँ निर्वाचित चल्छ, हाम्रो आठ सिनमा निर्वाचित चल्छ भनौँ न। ग्राउन्ड सेभल गरेको हिँड्छ ठुलो पुल अहिले भनौँ भनेको तिनवटा भनौँ, तिनवटामा दुईवटा अब यो कामका नहुने दुईवटा चाहिँ बन्दैछ। हुलाकी राजमार्गमा थप धनगढीमा दुईवटा पुल निर्माण हुँदैछन्। कञ्चनपुरको दोदा र धनगढीमा दुईवटा पुल निर्माणको समय अझै बाँकी छ। दिनेश खबरका लागि कमल साउद धनगढी।